तपाईहरुको माझमा म हिब्रू 4 को 16 बाट केही कुराहरु शेयर गर्न जादै छु अनि यहाँले यसरी लेखेको छ हिब्रू 4 को 16 मा यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ मान्छेको जिन्दगीमा धेरै किसिमको मान्छेमा चाहिँ खाँचो हुन्छ परेशानीहरु हुन्छ समस्या हुन्छ मान्छे चाहिँ रोग र बिमारमा जुधिरहेको हुन्छ विभिन्न किसिमको कुलतहरूमा फँसेको हुन्छ अनि नराम्रो खराब संगतमा चाहिँ मान्छे हुन्छ अनि मान्छेमा धेरै कुराहरुको डिप्रेसनको कुराहरु हुन्छ अनि धेरै जनाबाट आफ्नो छिमेकी बनाऊ आफ्नो परिवार बनाऊ आफ्नो साथीभाइहरु बनाऊ मानिसहरुबाट चाहिँ उनीहरु चाहिँ घृणित भइरहेको हुन्छ उनीहरुले हेलाहरु खपिरहनु परेको हुन्छ विभिन्न भनाईहरु निन्दाहरु अनि त्यो समयमा मान्छेलाई चाहिँ के लाग्छ भने त्यो उनीहरुको त्यो परिस्थितिबाट निकालिदिने कोही पनि छैन उनीहरुलाई उनीहरुले त्यो अवस्थाहरुबाट निकालिदिने कोही पनि छैन न त उनीहरु आफैले पनि त्यो परिस्थितिहरुबाट निक्लिने आँट नै गरेको हुन्छ त्यो परिस्थितिहरुबाट न त उनीहरुले आफै त्यो निस्किन्छु भनेर उनीहरुले कोसिस नै गरेको हुन्छ यसकारण उनीहरु जस्तो परिस्थितिमा छ त्यही परिस्थितिमा नै उनीहरु चाहिँ जिन्दगी जिइरहेको हुन्छ किनभने उनीहरुलाई लाग्छ कि त्यो परिस्थितिहरुबाट उनीहरु कहिले पनि निस्किनै सक्दैन उनीहरुलाई निकाल्ने कोही पनि छदै नै छैन यसकारणले गर्दाखेरि मान्छे सधैँभरि के हुन्छ आफ्नो परिस्थिति र समस्या उनीहरुको बिमार उनीहरुको त्यो खराब अवस्थाहरुबाट कुलत संगतहरुमा नै भइ नै रहेको हुन्छ तर तपाईहरुको बीचमा म आज प्रभुको वचनबाट यो भन्न चाहन्छु तपाई जसले प्रभुलाई विश्वास गर्नु भएको छ उनीहरुलाई चाहिँ प्रभुको वचनले चाहिँ अधिकार दिएको छ अर्थात बाइबलले अधिकार दिएको छ हामी चाहिँ उहाँको अनुग्रहको सिंहासन अगाडि अर्थात् येशु ख्रीष्टको उपस्थितिको अगाडि चाहिँ हामी आउन सक्छौँ त्यो पनि कसरी एउटा लड्खडाउँदै होइन त्यो पनि एउटा लाजमा परेर होइन तर बाइबलले भन्छ साहससँग तपाईँ र म चाहिँ अनुग्रहको सिंहासन अगाडि चाहिँ आउन सक्छौँ तपाईँलाई र मलाई परमेश्वरको वचनले चाहिँ अधिकार दिएको छ येशु ख्रीष्टको वचनले अधिकार दिएको छ उहाँको उपस्थितिमा साहससँग आउनलाई यसकारणले गर्दाखेरि त्यो परिस्थितिहरूमा हुँदाखेरि हामीलाई एउटै मात्रै खाँचो छ होइन उहाँको अनुग्रह हामी पाउन सकौँ उहाँको कृपा हामी पाउन सकौँ मात्र हामीलाई चाहिँ साहस गर्न जरुरी छ मात्र हामीलाई आँट गर्नु जरुरी छ मात्र चाहिँ हामी चाहिँ होइन उहाँको उपस्थितिमा चाहिँ आउन जरुरी छ उहाँको अनुग्रहको सिंहासन अगाडि चाहिँ आउन मात्र जरुरी छ अनि जब तपाईँ र म उहाँको सिंहासन अगाडि आउँछौँ अर्थात् अनुग्रहको सिंहासन अगाडि अर्थात् ख्रीष्ट येशूको उपस्थितिमा आउँछौँ येशु ख्रीष्टको अनुग्रहको सिंहासन अगाडि र उहाँको उपस्थितिमा मात्र सबै कुराको समाधान छ सबै कुराहरूको एउटा उपायहरू चाहिँ उहाँको उपस्थितिमा मात्रै छ यस कारणले गर्दाखेरि उहाँको सिंहासन अगाडि चाहिँ हामी साहससँग आउन एकदमै खाँचो छ बाइबलले हामीलाई बताउँछ कि तपाईँले हिब्रू 4 यही 15 पदमा हामी पढ्नुभयो भने हाम्रो समस्याहरूमा अर्थात् हाम्रो परिस्थितिमा हाम्रो दुर्बलतामा चाहिँ हामीलाई एउटा भन कृपा गर्नको लागि होइन हामीलाई सहायता गर्न नसक्ने चाहिँ उहाँ हुनुहुन्न भनेर बाइबलले भन्छ बाइबलले बताउँछ उहाँ सबै कुराहरूमा परिचित हुनुभयो तपाईँ पनि पापरहित हुनुभयो भन्छ बाइबलले यस कारणले गर्दाखेरि सबै कुराहरू हामीले सहनुपर्ने कुराहरू हामीले भोग्नुपर्ने कुराहरू सबै कुराहरू ख्रीष्ट येशूले गरिदिइसक्नु भएको छ मात्र त्यो कुरालाई विश्वास मात्र तपाईँले र मैले गर्न जरुरी छ मात्र त्यो कुरालाई आफ्नो बनाउन मात्र तपाईँले मैले जरुरी छ जब तपाईँ र मैले ख्रीष्ट येशूले गरिदिनु भएको त्यो काम र उहाँले गर्नु सघाउनु भएको त्यो काममाथि तपाईँ र मैले जब विश्वास गर्छौँ र त्यो कुरालाई जब आफ्नो बनाएर उहाँको उपस्थितिमा साहसँग आउँछौँ नि तब मात्र त्यो हामी त्यो सबै परिस्थितिहरूबाट निस्कन सक्छौँ होइन भने हामी चाहिँ कहिल्यै पनि त्यो परिस्थितिबाट निस्कन सक्दैनौँ हामी सधैँभरि त्यही कुराहरूमा मात्रै बसिरहन्छ कतिपल्ट हामीलाई लाग्छ प्रभुलाई विश्वास गरिसकेर होइन केही समय हामी राम्रो जिन्दगी जिउँछौँ तर केही समय फेरि पनि हामीलाई पुरानै कुराहरूले सताउँछ र हामी कतिपल्ट पुरानै सङ्गतमा पुरानै स्वभावमा पहिला हामी यस्तो थियौँ भन्ने खालको स्वभावहरूमा हामी जान्छौँ र प्रभुको उपस्थितिबाट टाढा टाढा भएर गइरहेको हुन्छ र कुनै यस्तो समय आउँछ हामीलाई लाग्छ कि हामी चाहिँ उहाँको उपस्थितिबाट टाढिँदैछौँ अब हाम्रो हृदयमा चाहना हुन्छ उहाँको उपस्थितिमा जान तर कतिपल्ट हामीलाई चाहिँ हाम्रो मनले दोस्याउँछ हाम्रो एउटा समझले दोस्याउँछ हामीलाई लाग्छ कि हामीले त उहाँको उपस्थितिमा जानको लागि चाहिँ हामीले कुनै राम्रो काम गरेको छैन अर्थात् हामी योग्यको छैन भन्ने किसिमको विचार र सो हाम्रो हामीमा चाहिँ सोचहरू आउँछ
अनि त्यो विचार र त्यो सोचले हामीलाई चाहिँ उहाँको सिंहासन अगाडि जान दिँदैन. तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, ख्रीष्ट यीशुको वचनले हामीलाई, हामीले गल्ती गर्दाखेरि पनि, हामीले एउटा उहाँको उपस्थितिबाट टाढा जाँदाखेरि पनि, उहाँले भन्नुभए अनुसार हामी नजिएको भए तापनि, जब हामी उहाँको उपस्थितिमा त्यो सबै कुराहरूलाई भुलेर, उहाँ चाहिँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सधैँभरि अँगाल्नुहुन्छ, हाम्रो सबै हाम्रो कमजोरी र हामीमा भएको एउटा दुर्बलता, हामीमा भएको कमजोरी, हामीमा भएको नेगेटिभ कुराहरू भए तापनि उहाँले हामीलाई अँगाल्नुहुन्छ भन्ने सोच र विचार लिएर जब हामी उहाँको उपस्थितिमा आउँछौँ नि, अनि तब चाहिँ हामी त्यति नै खेर त्यो सबै परिस्थितिहरूबाट हामी चाहिँ स्वतन्त्र हुन सक्छौँ. मात्रै खाँचो छ तपाईँ र म उहाँको उपस्थितिमा जान, मात्रै खाँचो छ तपाईँ र म उहाँको अनुग्रहको सिंहासन अगाडि जानलाई. यदि तपाईँ र मैले हाम्रो जिन्दगीमा भएको परिस्थितिलाई हेरेर बस्छौँ र हामी योग्यको छैन उहाँको अगाडि जान, उहाँको उपस्थितिमा जान हामी योग्यको छैन भने हामीले आफ्नो मेन्टालिटी बनाएर त्यही परिस्थितिहरूमै बसिरह्यो भने हामी कहिल्यै पनि त्यहाँबाट निस्किन सक्दैनौँ. यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलले भनेअनुसार वचनलाई आफ्नो बनाउनुहोस्, उहाँको वचनलाई आफ्नो बनाएर साहस गर्नुहोस्, आँट गर्नुहोस् र उहाँको अनुग्रहको सिंहासन अगाडि आउनुहोस्. त्यहाँनिर प्रष्ट लेखिएको छ होइन, उहाँ अनुग्रहको सिंहासन अगाडि चाहिँ साहसँग आऊ, ताकि खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भनेर छ. हामीलाई सबै कुराको खाँचो हुन्छ, हामीलाई उहाँको सहायताको खाँचो छ, हामीलाई उहाँको कृपाको खाँचो छ, हामीलाई उहाँको अनुग्रहको खाँचो छ. उहाँको अनुग्रह बिना हामी त्यो परिस्थितिबाट निस्किन सक्दैनौँ, उहाँको कृपा बिना हामी त्यो परिस्थितिबाट निस्किन सक्दैनौँ. यस कारणले यदि तपाईँ र मलाई उहाँको अनुग्रह चाहिन्छ, यदि तपाईँ र मलाई उहाँको कृपा चाहिन्छ भने उहाँको उपस्थितिमा जानु न हामीले जानु पर्छै पर्छ. यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलको वचनलाई अर्थात् यीशु ख्रीष्टको वचनलाई आफ्नो बनाउनुहोस् र वचनले भनेअनुसार जिउनुहोस्, तपाईँको पाइलाहरूलाई चाल्नुहोस्, तपाईँको हृदयलाई आँटिलो बनाउनुहोस्, साहसिलो बनाउनुहोस् र उहाँको उपस्थितिमा आउनुहोस्. तपाईँको सबै समस्याहरू, तपाईँको सबै परिस्थितिहरू चाहिँ बनिँदै जान्छ, सबै कुराहरू चाहिँ एउटा भनौँ न बनिँदै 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 जान्छ. अनि तपाईँले थाहा पाउनुहुन्छ उहाँको कृपा कस्तो छ, उहाँको अनुग्रह कस्तो छ. यदि तपाईँले आफ्नो गरिबीबाट तपाईँ निस्किन चाहनुहुन्छ, यदि कुल सङ्गतहरूबाट निस्किन चाहनुहुन्छ, यदि तपाईँ चाहिँ खराब सङ्गतहरूबाट निस्किन चाहनुहुन्छ, यदि तपाईँको परिवार सुध्रेको तपाईँ चाहनुहुन्छ, यदि तपाईँको छोराछोरी सुध्रेको चाहनुहुन्छ, एउटा तपाईँको श्रीमान श्रीमती सुध्रेको तपाईँ चाहनुहुन्छ होइन, सबै कुराहरू बनिएको, राम्रो भएको, असल भएको तपाईँ चाहनुहुन्छ भने उहाँको उपस्थितिमा आउनुहोस्, उहाँको अनुग्रहको सिंहासन अगाडि आउनुहोस् र तपाईँले यीशुबाट अर्थात् उहाँबाट चाहिँ अनुग्रह कृपा पाउनुहुनेछ.